This Toma. Hey. Abba, thing. Kota kota ko team ho koi. Baglung ko. Baglung team ho bol. Yaar, jolle pani baglung ko khatam hai team. खतरनाक टिम आयो हेर्नुहोस् है अब हेर्नुहोस् है यहाँ पुरा रेस्लर टिम जस्तै छ यो होइन रेस्लिङ खेल्ने टिम जस्तो छ यहाँ खतरनाक जिउडा हेर्नुहोस् यहाँ एकदम जिउडाले खतरा खतरा छ उहाँहरूको चाहिँ हेर्नुहोस् अब यो चाहिँ बागलुङको पनि यहाँ चाहिँ त्यस्तै छ अब यो फेरि जान मात्रै भएर पनि हुँदैन पावर चाहिन्छ यसमा फेरि होइन त्यो भएको हुनाले सिप पनि चाहिन्छ स्टामिना चाहियो डोरी तान्ने तरिका खुट्टाको स्टामिना निकै रमाइलो छ यहाँ आफ्नो मेलामा बिहान घोडा दौड दिनभरि घोडा दौड प्रतियोगिता भयो आज साँझ पख डोरी तान्ने प्रतियोगिता निकै ज्याङ्गो ज्याङ्गो शरीर छ शरीर पुरुष साथीहरूको चाहिँ रेस्लिङ खेल्ने खेलाडी जस्तो खतरनाक छ यहाँ सुपर पावर गेम ल हो एकदम घम्सा घम्सी छ है सेगमेन्ट पावर गेम यो सुपर पावर गेम ल स्कोर छ 50-50 ल हे 50-50 ओ 50-50 ओ ताली पारो फिफ्टी गेम छ यो ओहो अहिलेसम्मकै बागलुङले पेल्दैछ बागलुङले पेल्दैछ ल ल ल ल बागलुङले जित्यो ल यो टिमले जित्यो हे ल अब रेस्लर टिमलाई बागलुङले जितिदिएछ बागलुङ निस्किला वा अहिलेको यो चाहिँ डोरी तान्ने भिडन्त चाहिँ व्यापक भयो है यो एकदमै लगभग 5 मिनटसम्म चाहिँ 50-50 अवस्थामा त्यसपछि बागलुङका साथीहरूले चाहिँ सेट हान्ने अब फेरि दोस्रो राउन्डको फेरि फाइनल हुन्छ है हुन्छ दिएन पाउने रहेछ दिएर त दिएरको अलिक भर्नु क्या मामा 7 सालीको भर्नु यहाँ यो भयो क्या सुरक्षा गर्नु सेक्दै क्या यहाँ ल फेरि चाहिँ बराबर भयो है एक भयो यताको ग्राउन्ड केही अहिले अघिको जस्तो पेजबाट अहिले तपाईँ यति हेर्दै हुनुहुन्छ भने mustangnews.com अहिले हामी मुक्तिनाथ पुराङ रानी पौवा बजारको खेल मैदानमा छौँ अहिले खेलका अन्तिम इभेन्टहरू सुरु भइरहेको छ यसभन्दा अगाडि चाहिँ महिलाहरूको चाहिँ डोरी तान्ने प्रतियोगिता भएको थियो भने अब अहिले चाहिँ पुरुषहरूको चाहिँ डोरी तान्ने प्रतियोगिता भएको छ भइरहेको छ जारी छ अहिलेसम्म अहिले भइरहेको चाहिँ डोरी तान्नेमा
दुवै टिमबाट एक एक लागेको छ। अब अन्तिम राउन्ड अहिले तपाईँ यदि हेर्दै हुनुहुन्छ भने इङ्ग्लिस थाङ डट कम सुरक्षा गरिदिने सम्भवतः यही नै हुन्थ्यो क्या फर्स्ट। अब कत्रो ज्याङ्गो टिमलाई हराएको छ नि त ए खतरा हो, यो टिमको खतरा हो, मुस्ताङै बस्नुहुन्छ? मुस्ताङै बस्नुहुन्छ? जब के गर्नुहुन्छ? अन्नपूर्ण अन्नपूर्ण